राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसी बारे ठोस निर्णय गर्न सक्ने भन्दै महत्त्वको साथ हेरिएको नेकपा स्थायी समिति बैठकद्वारा छलफलको एजेन्डा मात्र तय। 7 बुधे एजेन्डा सहित अर्को बैठक शुक्रबार बस्यो। समयमै द्वन्द्वकालीन घटनाहरूको व्यवस्थापन गर्न नसके देश ठूलो सङ्कटमा पर्ने विज्ञहरूको चेतावनी। तत्काल समस्या समाधान गर्न सुझाव। देशका अधिकांश स्थानीय निकायद्वारा आगामी आर्थिक वर्षको बजेट विनियोजन। स्वास्थ्य, रोजगारी, कृषि उत्पादन बजेटको प्राथमिकतामा। दुई कोरिया बीचको तनाव चुलिँदै दक्षिण कोरिया विरुद्ध तत्काल सैन्य आक्रमण नगर्ने उत्तरको निर्णय। र बङ्गलादेश र न्युजिल्यान्ड बीचको 2 टेस्टको श्रृङ्खला स्थगित। कोरोना महामारीको अवस्था सहज भएपछि मात्र तालिका तोकिने। अब पुरा समाचार। नेकपा स्थायी समितिको बैठक आगामी छलफलको एजेन्डा तय गर्दै सकिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकले शुक्रबार अर्को बैठक बस्ने र अर्को बैठकका लागि 7 बुधे एजेन्डा तय गर्दै सकिएको हो। अमेरिकी सहयोग परियोजना एमसीसीको बारेमा ठोस निर्णय गर्न सक्ने भन्दै निकै महत्त्वका साथ हेरिएको बैठकले 7 वटा कार्यसूची तयार गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकको लागि प्रस्तावित कार्यसूचीहरू अध्यक्ष कमिटिहरूको तर्फबाट महासचिव कमिटिले प्रस्तावित गर्नुभयो र ती प्रस्तावित कार्यसूचीहरूमाथि सुझावहरूको क्रममा स्थायी कमिटिको सदस्यहरूले आफ्ना विचार छलफलका सन्दर्भमा राख्नुभयो र त्यो छलफल पश्चात बैठकले 7 वटा कार्यसूची तय गर्यो। 7 बुधे कार्यसूचीमा अध्यक्षद्वयले वर्तमान सन्दर्भमा बैठकको प्रारम्भमै मन्तव्य राख्ने, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारबारे छलफल गर्ने, सीमा समस्या र समाधान, सरकारको कामको समीक्षा, पार्टी कामको समीक्षा र सांगठनिक एकताको पूर्णता एमसीसी बारे र विविध विषय रहेका छन्। विविध विषयमा रुकुम पश्चिममा भएको जातीय विभेदको घटना, नागरिकता विधेयक तथा सांसद र प्रदेश सभा सदस्यको बैठक भत्ता नलिने विषय रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सरकारको कामको समग्र समीक्षा, 5औं पार्टीको कामको समीक्षा र पार्टीको सांगठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, 6औं मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी का बारेमा र 7औं विवेक गरी कार्यसूची तय गरियो। बैठकको सुरुमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान अवस्था र नेकपाको कार्यभारबारे धारणा राख्नु भएको थियो। त्यसैगरी कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टी, सरकार र कम्युनिस्ट आन्दोलन र पूरा गर्नुपर्ने जिम्मेवारीबारे धारणा राख्नु भएको थियो। अर्को बैठक शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान संशोधन सर्वसम्मतिले पारित भएकोमा सरकार र विभिन्न राजनीतिक दललाई धन्यवाद दिनुभएको छ। शीतल निवासमा चियापान र भेटघाट कार्यक्रमको आयोजना गरी राष्ट्रपति भण्डारीले नेपालको नक्सा निशान छापमा समावेश गराउन संविधान संशोधनमा राजनीतिक दलले देखाएको राष्ट्रिय एकता प्रशंसनीय रहेको बताउनुभयो। बैठकमा राष्ट्रपतिले कोरोना भाइरस संक्रमणको अवस्था, हालै भएको संविधानमा संशोधन लगायतका विषयमा छलफल गर्न राजनीतिक दलका शीर्ष नेताहरूलाई बोलाउनु भएको थियो। भेटघाटमा पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत नेपाली कांग्रेस, जनता समाजवादी पार्टीका शीर्ष नेताहरूको सहभागिता रहेको थियो।
नेपालमा थप 629 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 10,700 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबारसम्म देशभरि संक्रमितको संख्या 10,728 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 110 जना महिला र 519 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 संक्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना संक्रमित हुनुभएको छ। बुधबारसम्म पीसीआर विधिबाट 6,828 र आरडीटी विधिबाट 12,112 जनाको कोरोना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर परीक्षणको संख्या 1,93,194 पुगेको मन्त्रालयले जनाएको छ। आरडीटी विधिबाट 2,83,696 जनाको परीक्षण भएको छ। बुधबार 114 जना संक्रमित डिस्चार्ज भएसँगै अहिलेसम्म 2,338 जना संक्रमित निको भएर घर फर्किएका छन्। देशका विभिन्न अस्पतालमा 8,366 जना उपचाररत छन् भने 78,639 जना क्वारेन्टिनमा छन्। नेपालमा अहिलेसम्म कोरोनाबाट 24 जनाको मृत्यु भएको छ। समयमै द्वन्द्वकालीन घटनाहरूको व्यवस्थापन गर्न नसके देश ठूलो संकटमा पर्ने विज्ञहरूले चेतावनी दिएका छन्। सही द्वन्द्व पीडित पहिचान गरी राज्यले आवश्यक सेवा सुविधा प्रदान गरी समस्या समाधानका लागि अगाडि बढ्नुपर्नेमा विज्ञहरूको जोड छ। संसदको महिला तथा सामाजिक समितिको बुधबारको बैठकमा विज्ञहरूले संयुक्त राष्ट्रसङ्घले सम्पूर्ण गतिविधिहरू नजिकबाट नियालिरहेको उल्लेख गर्दै द्वन्द्वकालीन घटनाहरूको व्यवस्थापन समयमै गर्नुपर्ने बताएका छन्। द्वन्द्वकालीन समयमा विभिन्न क्षेत्रका नेतृत्वकर्ताको गोप्य सूची राष्ट्रसङ्घले तयार गरेकोले तत्काल संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नसके देश सङ्कटमा पर्ने सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष डाक्टर सूर्य किरण गुरुङले बताउनुभयो। सुरक्षा निकायका प्रमुख, निजामती सेवाका उच्च पदस्थ अधिकारी तथा द्वन्द्वकालीन समयका राजनीतिक नेताहरू लगायत 9,000 को सूची राष्ट्रसङ्घले गोप्य रूपमा तयार पारेको डाक्टर गुरुङको भनाइ छ। सुरक्षा निकायका प्रमुखहरू, निजामती सेवाका उच्च पदस्थ व्यक्तिहरू, त्यतिखेरको विद्रोही दलका नेताहरू र यो प्रकारले त्यतिखेरका चाहिँ भनौँ राजनीतिक दलका नेताहरूको बारेमा संयुक्त राष्ट्रसङ्घले भेटिङ लिस्ट भन्छौँ हामीहरू 9,000 को चाहिँ उहाँहरूले चाहिँ तयार गर्नुभएको छ र भोलिको दिनमा यो विषयलाई हामीले टुङ्ग्याएनौँ भने ठुलो सङ्कट चाहिँ आउने म देखिरहेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशी विज्ञ पिङ्की सिंह राणाले परिवर्तनका लागि हजारौंले बलिदान दिए पनि जनताले अझै परिवर्तनको महसुस गर्न नपाएको बताउनुभयो। पछिल्ला गतिविधिले देशलाई पुरानै अवस्थामा पुर्याउन सक्ने संकेत देखिएको राणाको भनाइ छ। परिवर्तन हामीले के ल्याउन सक्यौं त? यत्रो द्वन्द्व भयो, यत्रो मान्छेको मृत्यु भयो, यत्रो अझ पनि पीडित भइरहेको छन्। हामीले त्यो चेन्ज ल्याउन खोजेको छौँ, ट्रान्सफर्मेसन ल्याउन खोजेको, त्यो चाहिँ नि अझ पनि नदेखेको अवस्था छ। यही कुरा हामी गाउँ गाउँमा गएर सुन्यौँ भने हजुरले पनि सुनिराख्नु भएको छ। धेरै चाहिँ नि परिवर्तन आउन नसकेको कारणले कन्फ्लिक्ट द्वन्द्व फेरि अर्को नआउला भन्ने धेरै हाई रिस्क पनि छ। बैठकमा सांसद नारायण खतिवडाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले खाटो बसेको घाउलाई निको बनाउनुको सट्टा उप्काउने काम गरिरहेको बताउनुभयो। अहिलेसम्म गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र राष्ट्रिय गैर सरकारी संस्थाहरूले नै खाटो बसेको घाउलाई पूर्ण रूपले निको बनाउनुको सट्टा खाटो उप्काइदिएर त्यो बेउताइदिने काम मात्रै भएको हो कि? सांसदहरूले जुनसुकै व्यक्ति भए पनि द्वन्द्वकालीन घटनाका दोषीहरूलाई कारबाही हुनुपर्ने माग गरेका छन्। शान्ति प्रक्रियाको लामो समय बितिसक्दा समेत द्वन्द्वकालीन घटनाहरू अझै व्यवस्थापन हुन नसक्नु दुःखद भएको सांसदहरूको भनाइ छ। खानेपानी तथा सरसफाई मन्त्री भिना मगरले असार मसान्तमा मेलम्चीको पानी सुन्दरी जलसम्म आइपुग्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी मन्त्री बिना मगरले भौतिक निर्माणतर्फ 1% मात्रै काम बाँकी रहेको उल्लेख गर्दै असार मसान्तमा सुन्दरीजलमा पानी आइपुग्ने बताउनुभयो। अस्थायी डाइभर्सनका लागि आवश्यक भौतिक पूर्वाधारको काम 49% सकिएको उहाँको भनाइ छ। भौतिक पूर्वाधार भौतिक कामको हामी अन्तिम पेजमा छौँ, 49% भएको लगभग अन्तिम अवस्थामा हो। हामी केही दिनभित्रमा त्यो काम सम्पन्न गर्छौँ र हाम्रो टिमले भनेअनुसार हामी छिटै नै पानी टेस्टिङ प्रक्रियामा अगाडि बढ्छौँ। समिति सभापति कल्याणी खड्काले सुन्दरीजलसम्म पानी खसाल्नुले मात्रै आयोजना पूरा नहुने भन्दै काठमाडौँवासीको घर घरमा पानी पुर्याउने कुरालाई ध्यानमा राख्न मन्त्रालयलाई निर्देशन दिनुभयो। त्यहाँका स्थानीयवासीहरूको समस्या समाधान गरी निर्बाध रूपमा मेलम्ची सञ्चालन हुने व्यवस्था मिलाउन पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। मात्रै यो आयोजना खसाल्नुले मात्रै यो आयोजना पुरा हुन सक्छ। त्यसकारण काठमाडौँवासीका प्रत्येक काठमाडौँवासीका घर घरमा पानी पुर्याउनु पर्ने कुराले मात्र मेलम्ची खानेपानी आयोजनाले पूर्णता पाउँछ भन्ने कुरालाई ध्यान दिनेतर्फ चाहिँ मन्त्रालयले निर्देशन दिन्छ। सांसदहरूले खानेपानी आयोजनाको कुल लागत, स्थानीयका समस्या समाधान र कहिलेसम्म पानी काठमाडौँमा आइपुग्छ भन्दै प्रश्न गरेका थिए। दसैँमा जोसिनुहुन्छ, दसैँमा पानी आउँछ भनेर अनि मन्त्रीज्यूको जोस हेर्दा पनि, इच्छा शक्ति हेर्दा पनि त्यहाँनिर जोस ठुलै देखिन्छ, तर तल पावर हेर्दा पनि एकातिर त्यहाँ पनि ठुलै देखिन्छ, तर जनताले पानी खान किन पाएन। सीएमसी कम्पनीले 95% सिद्धिको भन्ने आएको थियो र गति विपणनमा 95% थियो। अहिले पनि 99% भनेको छ। 99% भनेको 4% यो बीचमा भएको छ भने यसको कुल लागत कति हो र अब कति लागतमा सिद्धिन्छ। मेलम्ची आयोजनाका अनुसार अब सुरुङ र पानी प्रशोधन केन्द्र बीचको पाइप जडानको 10% काम बाँकी छ। अनुगमन उपकरण जडानतर्फ आपूर्ति र जडानको काम भइरहेको आयोजनाले जनाएको छ। नवगठित जनता समाजवादी पार्टी जसपाले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको विरोधमा देशका विभिन्न शहरमा प्रदर्शन गर्ने भएको छ। गत आइतबार राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको नागरिकता विधेयकका कतिपय प्रावधान विभेदकारी भएको ठहर गर्दै जसपाले विरोधमा देशैभर प्रदर्शन गर्ने भएको हो। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आज विज्ञप्ति जारी गर्दै विधेयक संविधानको मूल्य मान्यता र मर्म विपरीत रहेको बताएका छन्। संशोधन प्रस्तावले महिला अधिकारको हनन हुनुका साथै नेपाल सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धमा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। असार 16 गते जिल्ला सदरमुकाम र मुख्य शहरहरूमा प्रदर्शन र सभा आयोजना गर्ने विज्ञप्तिमा जनाइएको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिला अङ्गीकृत नागरिकता पाउन कम्तीमा निरन्तर 7 वर्षसम्म नेपालमा बस्नुपर्ने प्रावधानमा जसपाका नेताहरूले विरोध जनाउँदै आएका छन्। संवैधानिक व्यवस्था अनुसार आज देशका अधिकांश स्थानीय तहमा निकायले आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेका छन्। स्वास्थ्य, रोजगारी, कृषि उत्पादन वृद्धिलाई अधिकांश स्थानीय निकायका बजेटले प्राथमिकतामा पारेका छन्। नेपालकै पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याएको बताएको छ। यता ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 4 अर्ब 79 करोड 15 लाख 62 हजार 515 रुपियाँको बजेट विनियोजन गरेको छ। महानगरले कोरोनाका कारण क्षति पुगेको अर्थतन्त्रलाई उकास्न विशेष नीति लिएको जनाएको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 4.25 अर्बको बजेट ल्याएको छ। महानगरकी उपप्रमुख पार्वती शाह ठकुरीले बुधबार कुल 4 अर्ब 15 करोड 64 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। महानगरले कोभिड-19 संक्रमितको उपचारसँगै क्वारेन्टाइन व्यवस्थापन तथा वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्थानीय स्तरमै रोजगारी सिर्जनालाई प्राथमिकता दिएको छ। यता विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि
3 अर्ब 37 करोड 81 लाख 10 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। बुधबार बसेको 6औं नगरसभाले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 52 करोड 93 लाख भन्दा कम आकारको बजेट सार्वजनिक गरेको हो। बजेटमा कोरोनाको चुनौती सामना गर्न र रोजगारीका कार्यक्रमलाई प्राथमिकता दिइएको छ। यता नवलपुरको गैंडाकोट नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 71 करोड 32 लाख 497 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। त्यस्तै बागलुङ नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि 94 करोड 77 लाख 86 हजार 337 रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट गत वर्षको भन्दा 7 करोडले कमी हो। अधिकांश स्थानीय निकायका बजेटले स्वास्थ्य, रोजगारी, कृषि उत्पादन वृद्धिलाई प्राथमिकतामा पारेका छन्। बुधबार देशभरका महानगर, नगर र गाउँपालिकाले आगामी आर्थिक वर्षका बजेट प्रस्तुतसँगै पारित गरेका छन्। यस्तैमा ललितपुरको महालक्ष्मी नगरपालिकाको बजेट प्रस्तुति र पारित गर्ने शैली निकै रोचक देखियो। पक्ष र विपक्षमा मत विभाजन यसरी गरियो। यो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। सबैले प्रस्तावको पक्षमा हुन्छ भन्दै ताली बजाए। संघीय संसदमा छलफल भइरहेको जस्तै लाग्ने यो दृश्य ललितपुरको महालक्ष्मी नगरपालिकाको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा स्थानीय तहले असार 10 गतेभित्र नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान अनुरूप बुधबार महालक्ष्मी नगरपालिकाले 8औं नगरसभामा प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटको प्रस्तुतिसँगै पारितको दृश्य संघीय संसदको भन्दा फरक थिएन। नगरले जनसङ्ख्या र भूगोल जस्ता विषयलाई आधार बनाएर सबै क्षेत्रमा समानुपातिक ढङ्गले विकास गर्ने अवधारणा अनुरूप आगामी आर्थिक वर्षका लागि 1 अर्ब 25 करोड 62 लाख रुपियाँ भन्दा बढीको बजेट सार्वजनिक गरेको छ। यसमा 60% विकास बजेट र 40% चालु खर्चका लागि विनियोजन गरिएको हो। विकासमा एकरूपता ल्याउने नगरपालिकाको लक्ष्य छ। विकासलाई एक रूपमा लानको लागि त्यहाँको आवश्यकता, त्यहाँको सिद्धान्त, त्यहाँको मान्यता र त्यहाँको चाहिँ भूगोलले जुन चिज मागेको छ त्यसलाई स्थापित गर्न नगरपालिकाको समानुपातिक ढङ्गबाट विकास गर्नको लागि यही नगर सभासदहरू हो। तपाईँ हामी सबैले नै के भन्दाखेरि यसलाई एकरूपताको आधारमा हामीले गर्यौँ। भूगोल हेरेर, जनसङ्ख्या हेरेर त्यसका आधारमा बजेट छुट्याउनुपर्छ भन्ने कुरालाई राख्नु भएको कुरामा म सहमत छु। नगर सभामा उपस्थित प्रतिनिधि सभाका सांसद कृष्णलाल महर्जनले बाँच्ने र बचाउने विषय अहिलेको प्राथमिकतामा रहेको भन्दै नगरपालिकाले पास गरेका योजना कार्यान्वयनमा त्रुटि नहोस् भनेर सचेत गराउनुभयो। हरेक योजनाहरू तयार गर्छौँ, पास गर्छौँ, तर त्यसको कार्यान्वयनमा जाँदा कहीँ कतै अलिअलि त्रुटिहरू भइरहेको हुन्छ। त्यतातिर चाहिँ विशेष गरेर ध्यान दिउँ। नगरपालिकाले स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार विकास लगायत विषयलाई बजेट मार्फत प्राथमिकतामा राखेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। विश्व बैंकले दिने करिब 12 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायताका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा क्षेत्रमा लगानी बढाउन र कार्यकुशलता अभिवृद्धिका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएले दिने 12 अर्ब रुपैयाँ सहुलियत ऋण सहायताका लागि हस्ताक्षर भएको हो। नेपालका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र बैंकका देशीय निर्देशक फारिस हजार्ड सेरबोर्सले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। कोरोना संकट विरुद्ध लड्न र विद्युत क्षेत्रका लागि विश्व बैंकले ऋण सहयोग गरेको हो। प्राप्त ऋण सहायताले नेपालमा भरपर्दो र दिगो विद्युतले गरिबी न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिइएको छ। विश्व बैंकले विकास नीति अन्तर्गत नेपाललाई सहयोग गर्दै आएको छ। फोन ट्र्यापिङसँग सरोकार राख्ने नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश भएसँगै पुनः विवादमा आएको छ। अदालतको पूर्व स्वीकृति नलिई गुप्तचर विभागले कुनै व्यक्तिले फोनमा गरेको कुराकानी रेकर्ड गर्ने अधिकार पाउने भन्ने कुरा विवादमा आएको हो।
नागरिकको फोन ट्र्यापिङ गर्न सक्ने व्यवस्था सहित राष्ट्रिय सभाबाट पारित विधेयक प्रतिनिधि सभामा पुगे लगत्तै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच मतभेद शुरू भएको छ। सैद्धान्तिक छलफलका क्रममा सत्तापक्षका सांसदहरूले विधेयकको समर्थन गरेका थिए, तर प्रतिपक्षका सांसदहरूले नागरिकको अधिकार कुण्ठित हुने प्रावधानहरू रहेको भन्दै संशोधनको माग गरेका छन्। अदालतको अनुमति बिना फोन रेकर्ड गर्न नमिल्ने कांग्रेस सांसदहरूको जिकिर छ। यो संविधान र मौलिक अधिकार र नागरिक अधिकारको बरखिलाफ छ। तर यसबाट पुष्टि भइराखेको छ कि अहिलेको सरकार नागरिक सरकार हो वा तानाशाही सरकार, जसले संविधानले नागरिकलाई दिएको अधिकारलाई सुरक्षा गर्नुपर्नेमा ती अधिकारलाई कुण्ठित गर्ने र राज्यले नियन्त्रण गर्नको लागि यो विधेयकमा धेरै दफाहरू उल्लेख गरेको छ। अहिले त मैले सुन्छु कि एउटा मन्त्रीजीले अर्को मन्त्रीजीले पत्रकारकै साथीहरूले भन्नुभएको मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पर्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, व्हाट्सएपमा हुनुहुन्छ भने सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ भनेर। अहिले यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने, पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग सम्माननीय सभाको महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। यस्तो कानुन यस्तो अवस्थामा यसलाई पारित गरेर यसरी लिएर नजाउँ। नेपाल अन्तर्राष्ट्रिय जासुसहरूको क्षेत्र भएकाले विधेयक आवश्यक भएको नेकपाका सांसदहरूको दाबी छ। संसारभरका मुलुकहरूको एउटा चासोको चाहिँ एउटा केन्द्रबिन्दु जस्तो नेपाल बनिरहेको अवस्था। त्यसले गर्दा विदेशी जासुसहरूको जुन खालको चाहिँ विदेशी सुरक्षा निकायहरूको जुन खालको चाहिँ यहाँ चाहिँ चलखेल भइरहेको छ, हाम्रो आन्तरिक सुरक्षामाथि, हाम्रो पोलिटिक्समाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो आर्थिक नीति र आर्थिक हाम्रा गतिविधिहरूमाथि जुन प्रकारको अंकुश लगाउने ढङ्गले विदेशी सुरक्षा निकायहरूको चलखेल छ, त्यसलाई रोक्नको लागि हामीले यो विधेयक मार्फत नै काउन्टर इन्टेलिजेन्स मेकानिजमको पनि विकास गरेर जानुपर्छ। राष्ट्रको विखण्डनकारी गतिविधिहरू रोक्न र हाम्रो राष्ट्रियताको अहित हुने गरी वैदेशिक अरू हस्तक्षेपहरूलाई कमजोर पार्ने र अरूका सूचना लिएर प्रतिकार्य र हाम्रो इन्टेलिजेन्सियालाई अझ बलियो बनाउने यसले सदुद्देश्य बोकेको छ। प्रस्तावित विधेयकको दफा 10 मा सूचना संकलन सम्बन्धी विशेष व्यवस्था छ। यसको उपदफा 1 मा सूचना संकलन तथा प्रतिगुप्तचरी क्रियाकलापका सिलसिलामा विभागले संदिग्ध वा निगरानीमा रहेका व्यक्ति संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय संकेत वा विवरणलाई निगरानी, अनुगमन र इन्टरसेप्सन गर्न तथा अभिलेख गर्न सक्ने भनिएको छ। कमला हमाल, काठमाडौँ। मुलुकका विभिन्न विश्वविद्यालयमा कार्यरत प्राध्यापकले आफूहरूको क्षमता र योग्यताको आधारमा पदोन्नति हुनुपर्ने माग गरेका छन्। प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयमा शिक्षण सहायकहरूलाई एकपटक विशेष प्रक्रियाबाट स्थायी गरिनुपर्ने लगायत 5 बुँदे माग राख्दै उपकुलपतिको कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठन, नेपाल राष्ट्रिय प्राध्यापक संगठनले विभिन्न मागसहित त्रिवीमा बुधबार ज्ञापन पत्र बुझाएको हो। संगठनले कोरोना भाइरस संक्रमणको कारण शैक्षिक सत्र लम्बिने उल्लेख गर्दै यस्तो अवस्थामा सामुदायिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूलाई न्यूनतम सेवा सुविधा प्रदान गर्न समेत माग गरेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपालका लागि श्रीलङ्काका नवनियुक्त राजदूत हिमाली अरुणा तिलकाबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा दुई देशको सम्बन्ध, साझेदारी, सहकार्य लगायतका विषयमा कुराकानी भएको छ। भेटका क्रममा अध्यक्ष तिमिल्सिनाले सन् 2018मा नेपालमा भएको लगानी सम्मेलनमा श्रीलङ्का सरकारले गरेको प्रतिबद्धता पूरा हुनेमा विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले श्रीलङ्काली नागरिकलाई नेपालमा लगानी गर्नका लागि आह्वान गर्दै यसमा राजदूत अरुणा तिलकाको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। यसैगरी राजदूत अरुणा तिलकाले भेटका क्रममा संयुक्त राष्ट्रसङ्घ, सार्क तथा बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा दुई देशबीच साझा विचार तथा सहकार्य हुँदै आएको बताउनुभयो। उहाँले बुद्ध जन्मस्थल लुम्बिनीका साथै नेपालका प्राकृतिक सुन्दर स्थानहरूको भ्रमण गर्न श्रीलङ्काका नागरिकहरूलाई उत्प्रेरित गर्ने कार्यमा लाग्ने पनि बताउनुभयो।
सेती प्रादेशिक अस्पताल धनगढीमा मात्रै PCR मेसिन नहुँदा नमुना जाँचमा समस्या भोगिरहेका सुदूरपश्चिमका स्थानीयलाई सहज हुने भएको छ। डडेलधुरा स्थित डडेलधुरा अस्पतालमा कोरोना भाइरसको जाँच गर्ने PCR मेसिन जडान सुरु भएसँगै नमुना जाँच गर्न सहज हुने भएको हो। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको केन्द्रबिन्दु डडेलधुरामा PCR मेसिन जडान सुरु भएको छ। ह्युमेनिटी फाउन्डेसन नेपालले खरिद गरेको PCR मेसिन आइतबार अस्पताललाई हस्तान्तरण गरिएको थियो। सोमबार बिहान मेसिन अस्पतालमा पुगेसँगै जडान सुरु भएको छ। अस्पतालको ल्याब नजिकैको कोठा व्यवस्थापन गरेपछि प्राविधिकहरूले मेसिन जडान गरिरहेको अस्पतालले जनाएको छ। जुन डोनेसन गरेर हामीलाई दिनुभएको छ डडेलधुरा परिवारको तर्फबाट चाहिँ हामी धन्यवाद दिन्छौँ। अब मेसिन आइसक्यो, टेस्ट कहिलेबाट हुन्छ भन्ने जनमानसको एउटा चासोको विषय पनि हो। हामीसँग मेसिन हिजो हामी अस्पताल विकास समितिको अध्यक्षज्यू र म आफै हामी धनगढी गएर त्यो सामानहरू बुझेर हामीले यहाँ आज चाहिँ सामानहरू डडेलधुरा ल्याइसक्यौँ र अब यो सेटअपको काम चाहिँ भइरहेछ। हामीसँग सँगसँगै बायोमेडिकल इन्जिनियर ल्याबले काम गर्नुभन्दा अगाडि चाहिँ बायोमेडिकल इन्जिनियरहरूले यिनी मेसिनहरू सेटलमेन्ट गर्नुपर्ने हुनाले उहाँ पनि हामीसँगै आइसक्नु भएको छ। मेसिनमा एकपटक 96 थ्रोट स्वाबको नमुना परीक्षण गर्न सकिनेछ। स्वाब जाँच गर्न कम्तीमा 4-5 घण्टा लाग्छ। 24 घण्टा PCR मेसिन सञ्चालन गरेमा एक दिनमा 200 भन्दा बढी स्वाब जाँच्न सकिनेछ। PCR मेसिन सञ्चालनका लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन भइसकेको पनि अस्पताल विकास समितिले जनाएको छ। PCR मेसिन उपलब्ध गराएको छ र यो सँगसँगै उहाँले चाहिँ हामीलाई उपलब्ध गराउँदाका बगतमा केही कुराहरू जसरी अब मेसिन आउँदा त्यसको लागि आवश्यक पर्ने पूर्वाधार ल्याबको स्ट्रक्चर तपाईँहरूसँग छ कि छैन भन्ने उसमा चाहिँ हामीले अलरेडी अवस्थामा नहुँदै पनि भइरहेको केही चाहिँ अस्पतालको सेवाहरूलाई चाहिँ अलिकति हामीले केही दिनको लागि त्यसलाई पर छाडेर अथवा शिफ्ट गरेर हामीले चाहिँ ल्याब पनि स्थापना गरिसकेका छौँ। र डडेलधुरामा PCR मेसिन जडान गरी कोरोना परीक्षण सुरु गर्न स्थानीयले यसअघि नै दबाब दिइरहेका थिए। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले साउनको पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिलाई एउटा क्यालेन्डरकै रूपमा लैजान खोजेको र साउनको पहिलो हप्ता जारी गर्ने तयारी भइरहेको बताउनु भएको हो। कोरोनाका कारण थला परेका व्यवसायहरूको पुनर्स्थापनामा सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउन लागि अधिकारीले जानकारी दिनुभयो। कोरोनाका कारण कसैले पनि व्यवसाय बन्द गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी नीतिहरू आउने अधिकारीले दाबी गर्नुभयो। मौद्रिक नीतिलाई सधैँ जसै गरी हामी साउनको फर्स्ट विकमा पहिलो हप्तामा यसलाई जारी गर्छौँ। कोभिडको कारणले कोही कसैले मर्न नपरोस्, खास गरी कुनै उद्यम व्यवसाय हैन हेल्थको हिसाबले त आफ्नो सीमा रहे, कोही थला पर्नै नपरोस्, भोलि चाहिँ कमसेकम रिकभर हुन सकोस्, अहिले अप्ठ्यारो परे पनि भोलि पुनर्स्थापित हुन सकोस् र आफ्नो व्यवसायलाई निरन्तरता दिन सकोस् भन्ने हिसाबले हाम्रा नीतिहरू बन्नेछन्। कोरोनाले अति प्रभावित, मध्यम प्रभावित र कम प्रभावित व्यवसायहरूको विश्लेषण भइरहेको उल्लेख गर्दै उहाँले सरकारले आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धिको प्रक्षेपण गरेको र त्यसलाई सहयोग गर्ने गरी नीति ल्याउने तयारी भइरहेको बताउनुभयो। कोरोनाको अनिश्चितता नहट्दासम्म आर्थिक वृद्धिको लक्ष्य यसै हुन्छ भन्न नसकिने पनि उहाँले बताउनुभयो। 7% को एचिभ होला त भन्ने सन्दर्भमा मेन बोटल नेक अथवा मेन अहिलेको चाहिँ अवरोध भनेकै यहाँले अघि भन्नुभएको जस्तै यो कोभिडको कुनै निश्चित कटअफ छैन, कहिले अन्त्य हुने हो थाहा छैन। बजार चलायमान भएपछि ब्याङ्किङ प्रणालीमा प्रशस्तै तरलता प्रवाह हुने र व्यावसायिक क्रियाकलाप सहज बन्दै जाने गभर्नर अधिकारीको भनाइ छ। बुधबार नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। छापावाला सुन तोलाको 91,100 रुपियाँमा किनबेच भई सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। मङ्गलबारको तुलनामा बुधबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको हो। मङ्गलबार छापावाला सुन प्रतितोला 90,600 रुपियाँमा किनबेच भएको थियो। यसअघि सोमबार 91,000 रुपियाँमा किनबेच भई सुनको मूल्यले रेकर्ड बनाएको थियो। बुधबार तेजाबी सुन प्रतितोला 90,665 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 945 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ।
कोरोना महामारीपछि लगातार बढिरहेको सुनको मूल्य अझै बढ्न सक्ने अनुमान गरिएको छ। बुधबार अमेरिकी डलरको भाउ घटेको छ। बुधबार नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 74 पैसा र बिक्री दर 121 रुपियाँ 34 पैसा तोकेको छ। मङ्गलबारको तुलनामा डलर 60 पैसाले सस्तिएको हो। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 121 रुपियाँ 34 पैसा र बिक्री दर 121 रुपियाँ 94 पैसा रहेको थियो। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय बजारमा डलर उच्च मूल्यमा कारोबार भइरहेको छ। भारतीय रुपियाँ पनि डलरको तुलनामा कमजोर बनेका कारण पनि नेपाली मुद्रा डलरसँग कमजोर बनेको छ। भारतसँग स्थिर विनिमय दरका कारण भारत कमजोर हुँदा नेपाली रुपियाँ पनि प्रत्यक्ष प्रभावित बन्न पुगेको हो। एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाले 47 करोड 55 लाख रुपियाँको साधारण सेयर आइपिओ बिक्री खुला गरेको छ। लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित दरका 47 लाख 55 हजार किता सेयर निष्कासन गरेको हो। सोमध्ये 74 हजार किता कर्मचारी र 2,37,800 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। बाँकी रहेको 44,43,200 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतम 2 लाख कितासम्मको आवेदन दिन सक्नेछन्। सेयरको बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेडले गर्दैछ। असार 14 गतेसम्म बिक्री खुला हुने भनिएको सेयर ढिलोमा असार 24 गतेसम्म बिक्री खुला हुनेछ। लघुवित्तको आइपिओमा नेपाल धितो पत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन गर्न सकिनेछ। अब खेलकुद समाचार। बङ्गलादेशले न्युजिल्यान्डसँगको 2 टेस्टको श्रृङ्खला स्थगित गरेको छ। कोरोना महामारीका कारण बङ्गलादेश क्रिकेट बोर्डले न्युजिल्यान्डसँग तय भएको 2 टेस्टको श्रृङ्खला मङ्गलबार स्थगित गरेको हो। यी 2 बीचको टेस्ट श्रृङ्खला आगामी अगस्त र सेप्टेम्बरमा खेल्ने तय भएको थियो। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले विज्ञप्ति जारी गर्दै देशमा देखिएको कोरोना महामारीको कहर बढ्दो रहेकाले क्रिकेट सुचारू गर्न नसकिने भन्दै टेस्ट श्रृङ्खला स्थगित गरेको हो। बङ्गलादेशको शेरे बङ्गला क्रिकेट स्टेडियम भएको स्थान सरकारको रेड जोनमा रहेकाले अवस्था सहज भएपछि पुनः तालिका तोकिने बोर्डले जनाएको छ। बङ्गलादेशमा कोरोना संक्रमितको संख्या 1 लाख बढिरहेको छ। 30 वर्षपछि उपाधि आफ्नो पोल्टामा पार्ने यात्रामा रहेको लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगमा आज क्रिस्टल प्यालेससँग खेल्दैछ। उपाधि उचाल्नबाट 2 जित पर रहेको लिभरपुल आज क्रिस्टल प्यालेससँगको खेलमा स्पष्ट 3 अङ्क जोड्दै प्रिमियर लिगको यात्रालाई केही आरामदायी बनाउने दाउमा रहनेछ। लिभरपुलले आजको खेल जिते र चेल्सी विरुद्ध बिहिबार हुने खेलमा म्यानचेस्टर सिटीले हार बेहोरे लिभरपुलले यो सिजनको उपाधि उचाल्नेछ। लिभरपुलको जारी सिजनमा 30 खेलमा 83 अङ्क छ भने उसलाई दबाव सृजना गरिरहेको दोस्रो स्थानको म्यानचेस्टर सिटीले समान खेलमा 63 अङ्क जोडेको छ। उता पछिल्लो 4 खेलमा स्पष्ट जित निकालेको क्रिस्टलको लय निकै शानदार देखिएको छ। लिभरपुलले क्रिस्टल विरुद्ध खेलेको सबै 5 खेलमा जित निकालेको छ। यस्तै आजै हुने अन्य खेलमा म्यानचेस्टर युनाइटेडले शेफिल्ड युनाइटेडसँग खेल्नेछ भने न्यूक्यासल्सले एस्टन भिल्लाको सामना गर्नेछ। यस्तै नर्विचले एभर्टनसँग खेल्नेछ भने वुल्भ्स र बर्नेमाउथ आम्ने सामने हुनेछन्। यी चारै खेल नेपाली समयअनुसार आज राति पौने 11 बजेबाट सुरु हुनेछ। डेभिड लुइज र प्रिमियर लिग क्लब आर्सेनल बीच सम्झौता नवीकरण भएको छ। ब्राजिलियन डिफेन्डर लुइज र आर्सेनल बीच थप 1 वर्षको सम्झौता भएको हो। लुइजको स्थानान्तरणको हल्ला चलिरहेको बेला आर्सेनलले उनलाई आगामी सिजनको अन्तिमसम्म क्लबमा राख्ने भएको हो। उनको आर्सेनलसँगको सम्झौता जुन 30 मा सकिनेछ। लुइजले आर्सेनलमा 1,20,000 पाउन्ड पारिश्रमिक बुझ्ने गरेका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीपछि पुनः सुचारू भएको प्रिमियर लिगको पहिलो दिनको खेलमा म्यानचेस्टर सिटी विरुद्ध रातो कार्डको सामना गरेका लुइज 2 खेलको प्रतिबन्धमा छन्। लुइज अर्को प्रिमियर लिग क्लब चेल्सीबाट आर्सेनल पुगेका हुन्। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश भूभागमा मौसम बदलिरह्यो। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशका आसपासका क्षेत्रहरूमा वर्षा भयो। आज राति देशको सबै प्रदेशहरूका अधिकांश स्थानहरूमा मौसम पूर्णतया
रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, कर्णाली र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रपति विद्यादेवी भण्डारीले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर जारी गरेको नक्सा सर्वसम्मत अनुमोदन गरेकोमा दलहरूलाई बधाई दिनुभएको छ। राष्ट्रपति भण्डारीले बुधबार अपराह्न संसदमा रहेका प्रमुख दलका शीर्ष नेताहरू र पूर्व प्रधानमन्त्रीहरूलाई शीतल निवासमा बोलाएर छलफल गर्नुभएको थियो। साथै कोरोना भाइरस कोभिड-19 को महामारी विरुद्ध पनि एक भएर लड्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा स्थायी समितिको बैठक आगामी छलफलको एजेन्डा तय गर्दै सकिएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकले शुक्रबार अर्को बैठक बस्ने र अर्को बैठकका लागि 7 बुधे एजेन्डा तय गर्दै सकिएको हो। नेपालमा थप 629 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 10,728 पुगेको छ। अहिलेसम्म 2,338 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा अहिलेसम्म कोरोनाबाट 24 जनाको मृत्यु भएको छ। उत्तर कोरियाले छिमेकी मुलुक दक्षिण कोरिया विरुद्ध सैन्य आक्रमणको योजना तत्कालका लागि निलम्बन गरेको छ। पछिल्ला केही हप्तादेखि दुई कोरिया बीचको तनाव उत्कर्षमा पुगेको छ। दक्षिण कोरियाले सीमा क्षेत्रबाट बेलुन प्रयोग गरेर उत्तर कोरियामा प्रोपोगन्डा सामग्री पठाएपछि कोरियाली प्रायद्वीपको तनाव नयाँ उचाइमा पुगेको हो। बंगलादेशले न्युजिल्यान्डसँगको 2 टेस्टको श्रृङ्खला स्थगित गरेको छ। कोरोना महामारीका कारण बंगलादेश क्रिकेट बोर्डले न्युजिल्यान्डसँग तय भएको 2 टेस्टको श्रृङ्खला स्थगित गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।